है। सो आज हामी चाहिँ के पढ्छौँ भन्दा टर्क पढ्छौँ। टर्क अन अ बार म्याग्नेट in a magnetic field. त्यो अहिले थाहा छैन है, यो चाहिँ अब इन्फर्मेसन पछि होला है, यहाँनिर पढाउँ अब हामी। सो यसमा के दिइरहेको छ भन्दाखेरि के क्वेसन्सहरू छ भने चाहिँ यहाँ पढाएको क्रममा तिमीले मलाई सोध्न सक्छौ है। सो टर्क अन अ बार म्याग्नेट इन अ म्याग्नेटिक फिल्ड, यो भनेको के हो भने पहिला बुझौँ त्यसमा। ठिक छ, यो टर्क भनेको के हो र यो बार म्याग्नेटलाई चाहिँ म्याग्नेटिक फिल्डमा राख्दाखेरि यसले के देखाउँछ भन्ने कुरा। यो भनेको कस्तो भन्दाखेरि कसरी टर्क भनेको के बुझामै त, कसैलाई थाहा छ टर्क भनेको? देखिरहेको कुरा हो यो होइन, तर धेरैलाई थाहा हुँदैन कि टर्क भनेको के हो भनेर। तिमीले ढोका घरमा यसरी छ नि, याद गरेको नि, ढोका यतिकै छ भने ढोका लाउनु पर्ने के गर्छ तिमी? जस्तै ढोका यहाँबाट यहाँ यसरी मुभ हुन्छ नि, यसरी मुभ हुन्छ कि हुँदैन? यहाँबाट यति मुभ भयो नि, त्यो टेन्डेन्सी हो के हो त? यसलाई हामीले यहाँबाट यहाँ यसरी मुभ गरेर रोटेट गराउनलाई, टर्न गराउन लाग्ने जुन चाहिँ फोर्स छ अथवा टर्निङ फोर्स, यसलाई हामी के भनौँ? यो फोर्स त फोर्स होइन यो, तर यो इफेक्ट हो, इफेक्ट अफ फोर्स हो, जसले गर्दा घुम्छ। द्याट्स कल्ड के त टर्क। जस्तै तिमीले एउटा पानीको बोतल चाहिँ, पानीको बोतल छ भने पानीको बोतल तिमीले खोल्नु पर्यो भने तिमीले एउटा औँलाले खोल्न सक्छौ यसलाई? सक्दैन नि। तिमीलाई के चाहिन्छ? अर्को औँला पनि चाहिन्छ, जस कारणले गर्दा एउटा सपोर्ट क्रिएट गरोस् र अर्को घुमोस् भन्ने कुरा। सो टर्क हुनलाई के चाहिन्छ भने एउटा फल्क्रम जस्तो केही चाहिन्छ, जस कारणले गर्दा के हो त घुमोस्। ठिक छ। सो सिम्पल लेमनको टर्ममा भन्दाखेरि कसैले सोधिहाल्यो भने यो के हो टर्क, तैँले त फिजिक्स पढास के हो भनेर सोध्यो नि, जुन कुराले घुमाउँछ द्याट्स कल्ड टर्क। जे कुराले घुमाउँछ हामी त टर्क हो, सिम्पल। ठिक छ, कुरा बुझ्यो नि? सो टर्कको एकदम बेसिक कुरा त्यति नै। अब हामीले यहाँनिर टपिक के छ भन्दाखेरि हामीले एउटा बार म्याग्नेटलाई उसमा राख्यौँ, म्याग्नेटिक फिल्डमा राख्यौँ भने, ठिक छ, यसमा एउटा म्याग्नेटिक फिल्ड छ। ठिक छ, अब यसमा हामीले के राख्यौँ? बार म्याग्नेट राख्यौँ भने, बार म्याग्नेट राख्यौँ भने यसमा चाहिँ टर्क कति आउला हामीले सोधे। ठिक छ, यो चाहिँ यति नै हो फिगर चाहिँ। माने यो यहाँनिर म्याग्नेटिक फिल्ड क्रिएट गर्न पनि हामीलाई म्याग्नेट चाहियो नि त फेरि, होइन? सो एउटा म्याग्नेटिक फिल्डभित्र अर्को म्याग्नेट राख्दाखेरि म्याग्नेट घुम्छ नि, घुम्छ कि घुम्दैन होला? घुम्छ नि। जस्तै यो र बिचमा रिपल्सन हुन्छ कि हुँदैन? सेम सेम भएपछि रिपल्सन भयो, सेम सेम भएपछि रिपल्सन भयो कि भएन? सो यो म्याग्नेटिक फिल्डमा बार म्याग्नेट घुम्ने प्रोबेबिलिटी भयो कि भएन भन त तिमीहरू? भयो नि, घुम्न सक्छ नि। किनभने यो सिम्पल जसले पनि बुझ्छ नि, लाइक पोल्सहरू रिपेल हुन्छ, अनलाइक पोल्सहरू के हुन्छ त अट्र्याक्ट हुन्छ भनेर। त्यस्तै गरेर हामीले यसलाई यहाँ राख्यो भने चाहिँ यो घुम्ने यसको के हुन्छ भन्ने कुरा हामी हेर्छौँ। र अब हामीलाई के निकाल्नु पर्यो भन्दाखेरि यो त दुईटा पोलमा लाग्छ। मैले अस्ति भन्दै दुईटा पोल छ भने त्यसलाई हामी के भन्छौँ रे? डाइपोल। सिम्पल हेर, के गाह्रो छैन। डाइपोल, डाइपोल भनेको दुईटा पोल भएर डाइपोल। एउटा पोल भने के हुन्छ त्यसलाई? मोनोपोलहरू, मोनोपोल भन्छ हामीले। अनि म्याग्नेटहरू चाहिँ मोनोपोल हुन सक्छ सक्दैन? अस्ति मैले भन्थे हुँदैन, सक्दैन, हुँदैन नि। यो कुन थ्योरीले भन्छ हामीलाई? एटमिक थ्योरी अफ के त अथवा मोलिकुलर थ्योरी अफ म्याग्नेटिज्मले भन्छ हामीलाई। दे अलवेज लाई इन अ डाइपोल स्टेट, दुईटा पोलमा हुन्छ नै यो। अनि टर्क निकाल्ने, टर्कलाई हामीले के सिम्बलाइज गर्छौँ भने त नेपाली 8 हुन्छ नि, त्यसरी सिम्बलाइज गर्छ हामीले। सो टर्क आयो। सो टर्क भनेको के हो त? फोर्स इन्टु के हो त? डिस्टेन्स मात्रै हो, परपेन्डिकुलर डिस्टेन्स भन्छ हामीले। यो बेसिक कुरा है। नेपाली 8 भाषामा टाउ भनौँ, टाउ भन्छ यसलाई। त्यस पछाडि गएर अब यसको चाहिँ हाम्रो के बुझ्नुपर्छ भन्दाखेरि यसको फर्मुला चाहिँ हामीले डाइरेक्ट लेख्दाखेरि चाहिँ
इट विल बी mb sin थीटा हुन्छ है mb sin थीटा टाउ बराबर mb sin थीटा यो बुझौँ है अब यो थीटा के हो भनेर हामीलाई सोध्छ होला थीटा भनेको के हो त त्यो एक्सिस अफ डाइपोल जुन छ डाइपोल भनेको म्याग्नेट है अब हामीले डाइपोल भन्दा त के हो डाइपोल भनेको सोध्ने हैन है डाइपोल भनेको के हो त यो दुईटा यो बार म्याग्नेटलाई हामीले डाइपोल भने मात्रै हो सो यसले चाहिँ यो म्याग्नेटिक फिल्डसँग बनाएको जुन चाहिँ एंगल छ यो चाहिँ थीटा हो ठीक छ एक्सिस अफ डाइपोल विथ के त म्याग्नेटिक फिल्ड पुरा बुझिरहेको छु नि सो कति आयो त mb sin थीटा आयो m भनेको के हो m भनेको के हो मैले अस्ति पढाएको थिएँ के हो m भनेको पोल स्ट्रेन्थ हो हैन नि सानो m भनेको पोल स्ट्रेन्थ हो त ठुलो m भनेको के हो हो डाइपोल मोमेन्ट म्याग्नेटिक मोमेन्ट ठीक छ अनि b भनेको के हो म्याग्नेटिक फिल्ड म्याग्नेटिक स्ट्रेन्थ यसको युनिट के हुन्छ रे के हो यसको युनिट टेस्ला मैले त्यो एक्जाम्पल पनि दिएको थिएँ निकोला टेस्ला बारेमा थीटा भनेको के हो रे angle made by magnet with magnetic एंगल मेड बाइ एक्सिस angle between dipole axis and the एक्सिस अफ डाइपोल भनेको म्याग्नेट है फेरि तिमीले अब के हो यो भनेर नझुक्यो के नि हैन यो सो इट इज द एंगल बिट्विन द एक्सिस अफ डाइपोल एन्ड के द म्याग्नेटिक फिल्ड magnetic moment. ओके बुझिरहेको छु यहाँसम्म अब तिमीलाई म एक दुईटा क्वेशनहरु दिन्छु है त यसबाट है ए इक्वेशनबाट तिमीले मलाई भन है त सो टाउको भ्यालु सबभन्दा मिनिमम कति बेला होला sin 0 हुँदाखेरि हो परपेन्डिकुलर हुँदा sin 0 भने के हुन्छ त्यो 0 हुन्छ थीटा 0 भयो भने थीटा 0 भयो भने के हुन्छ sin 0 हुन्छ र sin 0 भयो भने के हुन्छ त्यो 0 अब टर्क 0 भनेको के हो यसमा रोटेटिङ मोमेन्ट छ कि छैन त्यसो भए छैन भनेको अर्थात त्यो चुम्बक चाहिँ त्यो भित्र घुम्छ कि घुम्दैन घुम्दैन जति बेला हामीले यो म्याग्नेटलाई हेर यो भयो त्यहाँलाई यसलाई हामीले सिधा राख्यो भने के भयो र त यो एक्सिस यही भयो यसको म्याग्नेटिक फिल्ड यही भयो नि सो यसरी हामीले दुईटा यो म्याग्नेटको बीचमा हामीले एउटा म्याग्नेट राख्यौं र त्यसलाई यसरी हामीले थीटा चाहिँ 0 बनाएर राख्यो भने के भयो त यो चुम्बक घुम्दैन पुरा बुझेनौ सो कति बेला चाहिँ म्याक्सिमम घुम्ने प्रोबेबिलिटी होला त 90 डिग्रीमा थीटा 90 भयो भने के होला साइन कति हुन्छ साइन 90 साइन 90 भने कति भयो त 1 भयो म्याक्सिमम भ्यालु कति भयो त्यसको mb भनेको त्यसको म्याग्नेटिक मोमेन्ट र त्यसको म्याग्नेटिक फिल्डले मल्टिप्लाई गरेपछि टर्क दिन्छ अब तिमी अब सोच न कुनै चुम्बकलाई यसरी बीचमा राख्दियो भने ठाडो भएर राख्दियो भने के हुन्छ त अब त्यो घुम्ने प्रोबेबिलिटी बढ्यो कि बढेन किन भन्दा यो n छ यो s छ यो n छ यो s छ नि यसले यता धकाल्ने भयो यसले यता धकाल्ने भयो कि भएन अनि चुम्बक यसरी घुम्ने भयो कि भएन पुरा बुझिराख मेरो कुरा यसले रिपल्सन दिइराछ यसले पनि रिपल्सन दिइराछ नि चुम्बक त अब यससँग अट्र्याक्ट हुन खोज्छ अनि यससँग अट्र्याक्ट हुन खोज्छ नि अनि चुम्बक घुम्यो कि घुमेन घुम्यो नि भनेपछि कति बेला राख्दा चाहिँ त्यसको टर्क म्याक्सिमम हुन्छ त ठाडो भएर राख्दाखेरि भनेको 90 डिग्रीमा राख्दाखेरि सो कति बेला चाहिँ यो घुम्दैन त जब हामीले सिधा राख्छौं भने त्यति बेला घुम्दैन क्लियर मैले भनेको कुरा बुझेको बुझेन ओके सो यति चाहिँ बुझ्नु पर्यो हामीले मैले केही पढाएन जस्ट सिम्पल टर्कको बारेमा पढाएँ टर्क भनेको घुम्न सक्ने क्षमता मात्रै हो घुमाउन सक्ने क्षमता घुमाउन सक्ने भन्ने बुझौँ है किन त्यसले घुमेपछि त्यसको पुरा बल त्यसको पुरा मिल्यो कि ठीक छ अनि त्यसको फर्मुला mb sin थीटा भयो र कति बेला यो म्याक्सिमम हुन्छ जब 90 डिग्री हुन्छ चुम्बकलाई सिधा राख्यो भने भनेको ठाडो भएर राख्यो भने र कति बेला यो घुम्दैन जब त्यो 0 हुन्छ किन भन्दाखेरि 0 किन हुन्छ भन्दाखेरि यता र जस्तै यो यतापट्टि यो s भयो यतापट्टि n भयो यो यसमा टाँसियो यससँग टाँसियो टाँसेन टाँसेपछि त यो घुम्ने यसको प्रोबेबिलिटी भयो भएन नि तर यसले सिधा राखेन के भयो यसले धकाल्ने भयो यसले धकाल्ने पनि घुम्न सक्छ नि सो कुरा बुझ्यो साह्रै हो ती यस सर ओके सो हामी एउटा क्वेशन गरिहालौँ है त्यसमा कसैले बुझेको छैन भने भन है फेरि ल
एउटा क्वेसन गरौँ है त अलिकति नातिकन पढौँ बुझिन्छ म सकेसम्म सबै कुरालाई एकदम सिम्पल वेमा भन्न कोसिस गरिरहेको छु क्वेसन लेख्यो एउटा बार म्याग्नेट is held at right angle है ध्यानलाई हेर्नु है क्वेसन to a uniform magnetic field the couple भनेको त जोडी कपल त बोयफ्रेन्ड गर्लफ्रेन्ड भने हैन कपल भनेको टर्क भने हो so acting on a magnet is to be half by rotating it from this position. The angle of rotation is कति is option A 60 45 30 75 ल यो गर ट्राई गर अनि त्यसपछि म गर्दिन्छु मिलाएन भने डिग्री 30 आयो ल अब म गर्दिन्छु त क्वेशनले के भन्न खोजेको कुरा म पहिला एक्सप्लेन गर्छु त्यसपछि तिमीहरु आफै आन्सर हेर है क्वेशनले के सोधेछ भने सुरुमा एउटा बार म्याग्नेट छ त्यसलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा से राख्यौं 90 डिग्रीमा राख्यौं रे ठीक छ सो यति बेला यसको एंगल कति भयो थीटा 90 भयो नि राइट एंगल भएछ अनि अब हामीले यसलाई के गर्यौं रोटेट गर्यौं रे के थाहा हैन हामीलाई कता रोटेट गर्यौं रे ठीक छ रोटेट गर्दाखेरि चाहिँ अब के भएछ भन्दाखेरि जति यसको टाउ थियो नि सुरुमा त्यसको आधा भएछ के यो जस्तै टाउ 1 माने मैले फर्स्ट केसको सेकेन्ड केसको टाउ 2 चाहिँ कति भयो त हाफ अफ कति भयो टाउ 1 भएछ अरे अनि यो पहिला 90 थियो अब यो कति भयो होला थाहा छैन हामीलाई अनि यो यहाँबाट यहाँ योबाट यहाँ आउँदा कति एंगल चाहिँ यो रोटेट भयो होला भनेर क्वेशन सोधेछ के मानव सुरुको यो थियो नि त सो यो सोधे हामीले सो हामी के गर्छौं थीटा 1 हामीलाई यहाँ थाहा छ थीटा 2 थाहा छैन हामीलाई सो थीटा 2 निकाल्छौं हामी र थीटा 1 माइनस थीटा 2 गर्छौं के जस्तै इमेजिन एउटा सानो एउटा म एनालोजी भन्छु तिमीसँग पहिला 100 ml पानी थियो ठीक छ पछि तिमीसँग 200 ml पानी भयो भनेपछि तिमीले कति ml पानी थप्यौ 100 थप्यौ नि कसैले हामीलाई के सोधिरहेछ भन्दाखेरि पहिला यति थियो पछि यति भएछ भनेपछि यसमा कति चेन्ज भएछ भनेर सोधेको के सो सुरुमा मैले के निकाल्नु पर्यो थीटा 2 निकाल्नु पर्यो फर्स्ट केसमा जाम है त है ध्यानले सुन्नु है फर्स्ट केसमा हाम्रो टाउ निकाल्ने फर्मुला के हो mb sin थीटा हो के हैन यसमा थीटा 1 कति छ 90 डिग्री हो नि त यसलाई मैले टाउ 1 माने अब म्याग्नेटिक मोमेन्ट र b त सेम नै हुन्छ किन भन्दा यसमा कुनै चेन्ज आएको छैन सो टाउ 1 मैले माने यो mb भयो यो sin 90 भनेको कति हो त 1 सो थीटा 1 के टाउ 1 कति रहेछ त mb रहेछ अब सेकेन्ड केसमा जाम है त सेकेन्ड केसमा जाँदाखेरि हाम्रो थीटा 2 थाहा छैन हो नि तर हामीलाई के थाहा छ भन्दा टाउ 2 इक्वल टु mb sin थीटा यहाँ 1 भएको थियो अब sin थीटा 2 हुनु पर्यो नि सेकेन्ड केस भएर तर थीटा टाउ 2 चाहिँ के छ भन्दा हाफ अफ के छ त टाउ 1 छ नि त सो mb sin थीटा 2 भयो अनि थीटा 1 हैन कति छ हेर त mb हो नि त
सो हामीले के राख्नु पाए एमबी एमबी लेख्न पाए तिमीले डिभाइड गर्न पनि सक्छौ चाँडै सकाउनको लागि मैले चाहिँ जस्ट बुझाउनको लागि लामो बनाएको मात्रै हो यो रे क्यान्सल आउट भयो सो थीटा 2 भनेको कति आयो त्यसो भए 30 डिग्री आयो सो सुरुमा कति थियो 90 थियो अनि हामीले 30 मा घुमाएपछि के भएछ यसको टाउ चाहिँ घटेछ आधा भन्छ हामीले कति एंगल अफ रोटेसन भयो त्यसो भए हाम्रो कति भयो हाम्रो एंगल अफ रोटेसन 100 ml थियो 200 भयो जस्तै डबल 90 थियो त्यसपछि हामीले 30 भयो हामीले कति घटायौं त्यसो भए 60 घटायौं नि आन्सर के भयो त 60 डिग्री भयो बुझ्यो सबले क्लियर सर एकचोटि फेरि भनिदिनु सुन है क्वेशनले के भनेको छ भन्दा सुरुमा चुम्बक चाहिँ के छ 90 डिग्रीमा छ सो 90 डिग्री राखे मैले त्यसपछि अहिले गएर कपल एक्टिङ अन द म्याग्नेट इज हाफ बाइ रोटेटिङ जब मैले घुमाए नि थाहा छैन कतिमा घुमाए मलाई थाहा छैन घुमाएपछि यसो के भएछ भन्दाखेरि यसको चाहिँ टाउ चाहिँ आधा भएछ के सो मलाई चाहिँ के चाहिएको भन्दा कतिले घुमाएछु त मैले भनेर सोधिरहेको छ सुरुमा 90 थियो सो कतिमा पुगेछ त 30 मा पुगेछ के सो मैले कति घुमाए त 60 घुमाए नि त 60 घुमाइसे बरु 30 मा आउँछ नि त हामी हैन अनि फर्स्ट केसमा हामीले निकाल्ने भने के छ त टाउ 1 बराबर एमबी sin थीटा 1 भयो त्यहाँ गएर यो बराबर के छ त एमबी sin थीटा 2 भयो तापट्टि सो दुईटैबाट के गरे हामीले थीटा 2 निकाल्यो अब यसको सर्टकट गर्ने हो भने के गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ के चेन्ज भइरहेछ तिमीले हेर ध्यान लगाएर यसमा एंगल र टाउ मात्र चेन्ज भएको छ यो दुईटा चेन्ज भएको छैन नि त सो टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु के लेख्न पाउँछ हामीले sin थीटा लेख्न पाउँछ हामीले सो टाउ 1 बाइ टाउ 2 भनेको के हुन्छ भन त अब sin थीटा 1 बाइ के हुन्छ sin थीटा 2 हुन्छ यो सर्टकट हो अनि टाउ 1 जति छ टाउ 2 के त्यसको हाफ हो नि अनि थीटा 1 कति छ यसको 90 छ थीटा 2 हामीलाई थाहा छैन नि त यो रे क्यान्सल भयो ठीक छ यो म्याच जान्छ यो भनेको 1 हो sin थीटा 2 भयो सो sin थीटा 2 भनेको कति आयो त्यसो 1/2 आयो सो थीटा 2 भनेको कति आयो sin इन्भर्स 1/2 2 भनेको 30 डिग्री हो नि त भनेपछि 90 बाट हामी कतिमा पुगेछौं 30 मा पुगेछौं सो एंगल अफ रोटेसन कति भयो त्यसो भए 90 माइनस 30 गर्दा कति आयो त 60 आयो के हामीले यो वेमा पनि गर्न सक्छौं है बुझेको बुझेनौ बुझेन भने कुन पार्ट बुझेन भन है मलाई बुझिम सर बुझ्यो सर बुझ्यो सर ओके ल सार्यो Yes, sir. नहीं सर स्क्रिनशट लिउ त्यसो भए ओके सर ल लियो नि स्क्रिनशट फेरि सर लेकै थिएन एकछिन ल लिउ यतापट्टिको पावर बटम र उतापट्टिको भोल्युम लो तलपट्टि दबाए नि हुन्छ है मेरोमा चाहिँ ल अरु क्वेशन गरौँ Take the next question. Torques tau 1 and tau 2 are required नानी हल्ला नगर हल्ला गरे पनि म्युट गरेर गर to remain perpendicular to the magnetic field. B1 and B2 at two different places. The ratio of B1 and B2 is option A tau 2 by tau 1, tau 1 by tau 2, tau 1 plus tau 2 by tau 1 minus tau 2, tau 1 minus tau 2 by tau 1 plus tau 2. Try गर
torques tau1 and tau2 are required to magnetic to remain perpendicular to the magnetic field at the two different places the ratio एकदम सजिलो क्वेशन छ यो ल गर कस्तो गराइछ बी सर आन्सर कति आयो ए आयो कि बी आयो कि सी आयो बी आयो सर हजुर बी आयो सर के लिएर आएका ओके बी आयो अब एकदम इजी छ है यो क्वेशनले के सोध्दैन हामीले b1 र b2 को रेशियो सोधेको हो हैन जसमा tau1 र tau2 दिइराछ अनि दुईटै के छ रिमेन परपेन्डिकुलर भने है के भनेको यसको एंगल पनि सेम छ हाम्रो फर्मुला के हो mb cos थीटा हो के sin थीटा हो नि यसमा एंगल पनि सेम छ किन दुईटै परपेन्डिकुलर छ अनि एउटै म्याग्नेट छ म्याग्नेटको कुनै लेन्थ चेन्ज भएको छैन म्याग्नेटको कुनै एरियाहरु चेन्ज भएको छैन भने यसको म्याग्नेटिक मोमेन्ट पनि चेन्ज भएन नि त सो टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु के आयो बी आयो अथवा हामीलाई बी चाहिएको नि बी इज डाइरेक्टली प्रोपोर्शनल टु टाउ आयो के हैन सो b1 / b2 भनेको कति हुन्छ त tau1 / tau2 सक्यो क्लियर यस सर Yes, sir. Yes, sir. ल है फेरि कसैले त्यो बुझेछ भने भन किनभने हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि जानेले अलि पहिले अगाडि बुझ्छ कोहीले ढिलो बुझ्छ तर हामीले बुझ्न चाहिँ पर्छ ल अब हामी जान्छौँ अर्को प्रश्नमा है त्यसो भए त ठीक छ नि मैले मेटेरियल यसलाई क्लियर यहाँसम्म ठिक छ सबैलाई ल ओके कसैले मेरो पहिला क्लास छुटाएको छ भने चाहिँ मैले मेरो युट्युबमा हालेको छु है मेरो नाम चाहिँ शैलेश गिरी हो तिमीले सर्च गर्यो भने शैलेश गिरी फिजिक्स हाने भने चाहिँ आउँछ सुरुमै शैलेश गिरी मात्र हाने भने चाहिँ भजन आउँछ त्यो नाचेको छ त्यो म हैन त्यो चाहिँ त्यो हाने भने चाहिँ आउँछ सो हामी नेक्स्टमा जाऊँ अब के हाल तन्दै साथ एउटा एउटा सानो क्वेशन दिन्छु तिमीलाई अनि तिमीले भन्न है त्यही हो के हैन किन ल मेलिन होला नगर क्वेशन लेख त व्हाट ह्यापन्स यो टर्क सम्बन्धीको लास्ट क्वेशन त्यसपछि हामी नेक्स्ट टपिकमा जान्छौँ व्हाट ह्यापन्स टु द टर्क of bar magnet placed in magnetic field when theta increases from 0 to के त 0 degree to 180 degree option A increase then decrease then decrease अब मैले यसरी लेख्छु increase लाई माथि लेख्छु decrease तल लेख्छु है increase or increase decrease sorry decrease or decrease increase कसैले के भनेको भन्दाखेरि जब हामीले एंगललाई 0 देखि 180 को डिग्रीमा त्यसलाई लिएर जान्छौं त्यतिबेला चाहिँ त्यसको टर्क के हुन्छ पहिला बढेर घट्छ कि बढेको बढै हुन्छ कि पहिला बढेर घट्छ अनि घटेको घटै हुन्छ कि बढ्ने र घट्ने बढ्दै घट्दै गर्नु अनि त्यसपछि घट्दै जान्छ अब सिम्पल यो हेर तिम्रो एउटा कुरा भन्नेले फिजिक्सलाई धेरैले गाह्रो किन मान्छन् भन्दाखेरि हामी चाहिँ त्यसलाई गोक्छौं है तिमी बुझ यो भनेको म्याथमेटिकली यसलाई डिस्क्राइब गर्न सकिन्छ हामीले यसले सोधेको चाहिँ sin थीटा को भ्यालु सोधेको sin को कस्तो बिहेभियर हुन्छ त्यो सोधिरहेको के sin 0 के हो त 0 sin 180 के 0 0 हो नि sin 90 के हो 1 0 देखि 90 मा जाँदा के भएको छ बढेछ फेरि घटेछ 0 बाट 1 मा पुग्यो 1 बाट 0 मा भयो नि पहिला सुरुमा के भयो इन्क्रिज भयो अनि त्यहाँबाट डिक्रिज भयो नि सो के हो त्यसको आन्सर ए हो इजी बुझ्यो नि सो हामीले एउटै फर्मुलाबाट धेरै एउटा क्वेशनहरु निकाल्न सक्छौं सो एक्जाममा हामीले सबै घोकेर साथ दिए हुँदैन कि तिमी बुझ्नै पर्ने हुन्छ है ओके
सबले साह्रै भने म अब नेक्स्ट टपिक पढाउँछु ठीक छ Yes, sir, boy. Yes, sir. अब हाम्रो अहिलेको टपिक के थियो अरे ल भन्नु टपिक भन्नु त अहिले हामीले के हुन्छ नि हाम्रो सबै न्युमेरिकल टपिक Torque on a bar man. सुन अब सिम्पल प्योर नेपाली भाषामा बोल्दाखेरि के भन्दा चुम्बकलाई बीचमा राखेको चुम्बक घुम्छ घुम्दैन त्यति है अनि त्यो घुम्ने हाले फोर्सको त्यो घुम्ने जुन टर्क छ त्यसको फर्मुला चाहिँ एमबी sin θ थियो अब हाम्रो टपिक अर्कै छ है त्यो बुझ्नु पर्यो अब सक्यो त्यो त्यसलाई अब हामी पछि एक्जाममा आइसके सम्झिन्छौँ अब हाम्रो टपिक के छ भन्दा पोटेन्शियल एनर्जी बारेमा छ potential energy of magnetic dipole लेखे magnetic field लेखे छ dipole हो dipole in magnetic field भनेको magnetic field मा अघि चाहिँ त्यसो घुम्ने फोर्स कति हुन्छ भन्ने कुरा पढ्यौं अब म्याग्नेटिक फिल्डमा म्याग्नेटिक चुम्बक थियो नि त्यो जुन चाहिँ बार म्याग्नेट त्यसको पोटेन्शियल एनर्जी कति हुन्छ भन्ने हामी पढ्न लाग्यो अहिले जस्तो के पढिरहेछ भन्ने कुरामा त अवेर हुने आफै त्यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि u बराबर अहिले के थियो हाम्रो mb के थियो sin थीटा थियो नि sin थीटा अब यसको mb cos थीटा हुन्छ र नेगेटिभमा कुनै भी मैग्नेट के मैग्नेटिक फील्ड में रखो तो पोटेंशियल एनर्जी कुरा बुझ्यो यो चाहिँ के हो भन्दाखेरि पोटेन्शियल एनर्जी अफ द म्याग्नेटिक डाइपोल इन अ म्याग्नेटिक फिल्ड कुनै पनि एउटा म्याग्नेटिक फिल्डमा हामीले बार म्याग्नेट राख्दाखेरि त्यसको पोटेन्शियल एनर्जी कति हुन्छ भन्ने फर्मुला के हो त माइनस mb cos थीटा हो कुरा बुझ्यो नि अब यहाँ अलिक ट्रिकी हुन सक्छ है अब तिमीहरुलाई यसको मिनिमम र म्याक्सिमम निकाल्नु पर्ने हुन्छ पहिला सुरु मिनिमम भ्यालु कति बेला हुन्छ होला ल भन तिमीहरुले जब 90 मा मिनिमम 90 में minimum. 90 मा मिनिमम एउटा कुरा सोध्छु है त -1 ठुलो कि -3 ठुलो -3. minus -1 -1 to -3. -1 जनरली कोही कोहीले -3 भनेको -45 ठुलो कि 0 ठुलो 0 0 हो नि त धेरैको दिमागमा 45 भनेपछि ठुलो लाग्छ नि त्यस्तो हुँदैन है सो हामीले यहाँनिर के बुझ्नु नेगेटिभ छ नि त सो अब 0 चाहिँ मिनिमम हैन के अहिले अघि प्लस हुँदा 0 चाहिँ मिनिमम हो नि तर नेगेटिभ छ भने यसमा नेगेटिभ पनि पोसिबल हुन सक्छ भनेर बुझ्नु पर्यो हामीले कुरा बुझेन सो मैले थीटा 0 राख्दिए भने के हुन्छ cos के भयो cos 0 भयो cos 0 भनेको कति हो -1. ह -1 हुन्छ +1 So cos 1 अनि u चाहिँ कति भयो u चाहिँ कति भयो त u चाहिँ -mb हो अब चाहिँ यो मिनिमम भयो के कुरा बुझ्यौ अघि वो माइनस थिएन त्यही कारणले गर्दा चाहिँ 0 चाहिँ मिनिमम भएको थियो तर अहिले माइनस छ नि त सो अहिले माइनस वाला भ्यालु चाहिँ के हुन्छ त मिनिमम हुन्छ ल बुझ्यौ बुझेन कति बेला होला त्यसो भए पैरेलल एक्सेप्ट कति बेला जब माइनस हट्नु पर्यो थीटा 180 हुँदाखेरि थीटा 180 भने कति हुन्छ cos 180 भनेको कति हो -1 हो नि त सो u कति हुन्छ अब +mb हुन्छ नि त र बुझेन बुझ्नु अघिकोमा झुकिन्छ के मान्छे है अब 0 कति बेला हुन्छ यसको पोटेन्शियल एनर्जी कति बेला 0 होला भनेर सोध्यो भने चाहिँ के भयो त कति बेला 0 होला पोटेन्शियल एनर्जी 90 डिग्री बल्ल 90 तर यो मिनिमम हो हैन मिडल तिर हो यो त गुड बल्ल तिमीले ट्र्याकमा आइरा होला ओके सो यो बुझ्नु पर्यो सो यो सारो त तिनटा सारे सबले सारे भने है
अनि त्यसपछि रब गरेर Yes, sir, भयो। भयो सर ओके सर एक्चुअली भन्दैन आर्य सर ल सुन एकचोटि फेरि भनिदिन्छु त्यसलाई सुन है कस्तो छ भन्दाखेरि यो चाहिँ हामीले टपिक के भनेको पोटेन्शियल एनर्जी अफ द म्याग्नेटिक फिल्ड म्याग्नेटिक डाइपोल इन द म्याग्नेटिक फिल्ड भनेको हामीले म्याग्नेटिक फिल्डमा चाहिँ एउटा डाइपोल भनेको चुम्बकै राखेको हो क्या त्यो राख्दाखेरि यसले यसको कति हुन्छ त पोटेन्शियल एनर्जी भनेर सोधेको पोटेन्शियल एनर्जी त बुझ्छौ नि तिमीहरूले पोटेन्शियल एनर्जी भनेको चाहिँ त्यो बडी रेस्टमा हुँदाखेरि अथवा त्यसले कुनै पनि मोसन क्रिएट नगर्दाखेरि त्यसले कस्तो खाले एनर्जी पोजेस गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ पोटेन्शियल एनर्जी भन्छौँ ठिक छ सो पोटेन्शियल एनर्जी निकाल्नको लागि यसको फर्मुला चाहिँ माइनस एमबी कस थीटा हुन्छ सो एमबी कस थीटा भएपछि यसको मिनिमम म्याक्सिमम र यसको जेरो भ्यालु के हुन्छ भने बुझ्नु पर्यो यसमा नेगेटिभ भएको कारणले गर्दाखेरि हामीले यसको नेगेटिभ भ्यालुलाई चाहिँ मिनिमम मान्न पर्यो नि त सो कति बेला नेगेटिभ मात्र रहन्छ भन्दा जब यो थीटा जेरो हुन्छ किन थीटा जेरो भने कस के हुन्छ 1 हुन्छ अनि माइनस एमबी इन्टु 1 भनेको त माइनस एमबी नै भयो नि त त्यही कारणले गर्दा के भयो माइनस एमबी चाहिँ मिनिमम भ्यालु भयो म्याक्सिमम हुनलाई के चाहियो पोजिटिभ हुनु पर्यो सो पोजिटिभ एमबी कति बेला हुन्छ जब यो cos 180 हुँदाखेरि सो cos 180 भनेको -1 हो नि त सो यो कति भयो त युबी भयो यु बराबर एमबी भयो अनि जेरो कति बेला हुन्छ पोटेन्शियल एनर्जी भन्दाखेरि जब cos 90 हुँदा त जेरो हुन्छ यस भ्यालु त्यही कारण टु टाइममा चाहिँ यसको पोटेन्शियल एनर्जी कति हुन्छ जेरो हुन्छ भनेर बुझ्नु पर्यो कि हामीले क्लियर सर के छ यसमा प्रब्लमहरु छैन नि छैन सर ओके अब हामी यसो एकछिन म क्वेशन एउटा भेट्दै कता गएछ भनेर हेर्दा थिए तिमीले एउटा दिइहाले त मैले क्वेशन लेख त डाइपोल भन्ने बित्तिकै म्याग्नेटिक फिल्डमा डाइपोल भन्ने म्याग्नेट हो बुझ्नु पर्यो A dipole is perpendicular to the magnetic. What is the ratio of their torque and potential energy? 0 सर इन्फिनिटी होला ल सोचेर भन अरूले सबले ट्राई गर्न दिम एकचोटी म गरिदिन्छु लेखेकै बुझ्दै हैन सर के बुझेन नानी a dipole is placed अनि perpendicular हो यो अनि के हो इन्फिनिटिभ सर इन्फिनिटी हुन्छ सर ओके इन्फिनिटिभ हुन्छ सर म एकचोटी क्वेशन पढेर नानीले म बुझेर म भन्दिन्छु a dipole is placed perpendicular to the magnetic field. What is the ratio of their torque and p भनेको चाहिँ पोटेन्शियल एनर्जी के अब यसमा हाम्रो थीटा कति रहा 90 टर्क निकाल्ने फर्मुला के हाम्रो के हो एमबी sin थीटा एमबी sin 90 भनेको कति भयो 1 हो नि सो एमबी नै आयो नि यसमा अनि पोटेन्शियल एनर्जी निकाल्ने फर्मुला के हो त माइनस एमबी के हो माइनस cos थीटा cos थीटा माइनस एमबी अनि cos 90 भनेको कति हो 0 0 आयो नि सो एमबी बाइ 0 भनेको के हो इन्फिनिटी समथिङ बाइ 0 0 समथिङ बाइ 0 भनेको इन्फिनिटी होइन कि 0 सर अनम्युट भन्नु न गर्नको लागि इन्फिनिटी हो सर हजुर धेरै आवाज आउँछ सर अरूहरुको तेरो आवाज आएन आको छ सर अरूहरुको आवाज आउँछ के ए ठीक छ जसले आफुलाई क्वेशन सोध्छ उनीहरुले मात्र बोल्नु है ओके सो समथिङ बाइ 0 भनेको के हो 0 हो कि इन्फिनिटी हो
0 by something भनेको Infinity. so answer Infinity. Zero by something zero. 0 by something भनेको छ 0. so answer के भयो त इन्फिनिटी भयो है बुझे सबले यस्तो खाले क्वेशन सोध्न सक्छ हामीले क्लियर छ यहाँसम्म एकचोटि अझै बुझाइदिनु नि सर Yes, sir. यसमा हेर यसमा के भनेको छ भन्दाखेरि क्वेशनले एउटा डाइपोल भनेको चुम्बक हो त्यसलाई हामीले के राखेका छौं परपेन्डिकुलर राखेका छौं परपेन्डिकुलर भनेपछि थीटा कति भयो 90 भयो र हामीलाई के सोधेको छ भन्दा यसको टर्क र पोटेन्शियल एनर्जीको रेशियो सोधेको छ सो हाम्रो टर्क निकाल्ने फर्मुला के हो mb sin थीटा सो हामीले mb sin थीटा लगाइल्यौ त्यसपछि गएर यसमा sin थीटा मा sin 90 भनेको कति भयो sin 90 त 1 हो सो 1 * mb भनेको mb नै रह्यो नि त अनि पोटेन्शियल एनर्जी निकाल्ने फर्मुला के भर्खर पढाएँ नि मैले माइनस mb के हो त cos थीटा सो माइनस mb cos थीटा भनेको त cos 90 भनेको कति हो 0 सो 0 बाइ के रे mb बाइ 0 भनेको के आउनु पर्यो इन्फिनिटी आउनु पर्यो नि त त्यही गरेको हो बुझे सर ओके ठीक छ अब हामी ल ठीक छ यहाँसम्म केही प्रब्लम छैन यो सकिहाल्यो यो ब्रोकन भइहाल्यो म्याग्नेटिक मोमेन्ट गर्न भइहाल्यो ओके एन्जल पढाएन चाहिँ ल अब हामी नेक्स्ट टपिकमा जान्छौँ यसको चाहिँ यति नै छ अब यो चाहिँ नेक्स्ट टपिक के छ भन्दाखेरि याद गरे मैले दुईटा टपिक पढाएको छु है अहिलेसम्म वर्क डन in displacing के त ल परिमाको अलि उ आएछ in displacing the dipole through a small angle d theta स्मल एंगलहरु जहिले पनि भेक्टर हुन्छ याद गरे सो dw बराबर सो चाहिँ टर्क इन्टु त्यो भनेको चाहिँ mb sin थीटा d थीटा हुन्छ टर्कको फर्मुला हामीले पढाएको थियौं नि त सो हाम्रो टोटल वर्क डन निकाल्न पर्यो भने सो वर्क डन लेख म एक्सप्लेन गर्छु वर्क डन इन डिस्प्लेसिङ द डाइपोल फ्रम theta 1 to theta 2 is given by अब यसलाई इंटीग्रेशन गर्नु पर्यो त theta 1 to theta 2 mb sin theta d theta हुन्छ त्यो भनेको चाहिँ mb cos theta 1 minus cos theta 2 हुन्छ एउटा यो अर्को चाहिँ 0 बाट डिस्प्लेस गर्यो भने अब इक्विलिब्रियम भन्छ हामीले त्यसलाई सो वर्क डन in displacing यो लामो देखेँ त म तिमीलाई एकदम सजिलोले बुझाउँछु पहिले लेख है पेशेन्स राख पेशेन्स मैले पेशेन्स छैन किन हामी 15 सेकेन्डको टिकटक हेर्छौं अनि 2 घण्टाको लेक्चर सुन्न अलि गाह्रो लाग्छ के 1 घण्टाको अहिलेलाई सो पोजिसन इक्विलिब्रियम पोजिसन थीटा 0 भनेको 2 angle theta is w बराबर mb 1 minus cos theta हुन्छ ल यति लेख अनि म बुझाउँछु
ल हेर अब यो चाहिँ कस्तो भनेको भन्दाखेरि जस्तै अहिले हामीले सबले सार्यो कसले सारेको सारेको नै स्क्रिनसट लियो कि नै सर ल सुन यो टपिक चाहिँ के हो म पहिले त्यसलाई बुझाउँछु है ध्यान सुन यो टपिकले भन्न खोजेको के हो भन्दा सुरुमा हामीले पढेको के थियो टर्क टर्क भनेको के हो त्यसलाई चुम्बकलाई घुमाइदिने म्याग्नेटलाई घुमाइदिने म्याग्नेटिक फिल्डमा त्यसको फर्मुला के भनेर पढेको हामीले सेकेन्ड हामीले के पढ्यो भन्दा त्यो म्याग्नेट चाहिँ म्याग्नेटिक फिल्डमा बस्दाखेरि त्यसमा डेभलप हुने पोटेन्सियल एनर्जी कति हो भनेर पढ्यौँ हामीले हैन अहिले चाहिँ के गर्यो भन्दाखेरि हामीले टर्क त हामीले पढ्यो नि टर्क पढ्यो हामीले के बेला घुमाउने हो कि नै हो नि यहाँबाट यहाँ घुमाउनु पर्ला नि सो घुमाउँदाखेरि यसले कति काम गर्नु पर्ला भन्ने कुरा हो कि र बुझेन टर्क भनेको चाहिँ घुम्यो हैन घुम्नलाई कति चाहिन्छ भन्ने कुरा भयो तर घुमाउनलाई चाहिँ सर्टेन एंगलमा घुमाउनको लागि चाहिँ यसलाई कति चाहिँ हामीले के गर्नुपर्छ त म भन्दैछु सुन है जस्तै टर्कमा चाहिँ त्यो टर्निङ मात्रै गर्ने हो टर्निङ गर्नलाई हामीले कति फोर्स अप्लाई गर्नु पर्ला भन्ने कुरा भयो कि तर यो चाहिँ वर्क डन हो यो सर्टेन एंगलमा टर्न हुँदाखेरि यसमा कति काम भयो होला भन्ने कुरा के हो त वर्क डन भयो कि सर अरूलाई भन्नु नि अनम्युट गर्नको लागि धेरै म्युट मात्र ल हेर है सो यसमा के भनेको भन्दाखेरि सो वर्क डन इज इन डिस्प्लेसिङ द डाइपोल थ्रु स्मल एंगल भनेको चाहिँ टर्न गर्नलाई हैन टर्न गर्नको लागि चाहिँ टर्न भइसकेको छ अब टर्न हुँदाखेरि चाहिँ यसमा कति हामीले वर्क डन गर्नु पर्यो त भन्ने कुरा के जस्तै मैले यो वर्क डन मैले अस्ति नै पढाइसकेको छु यो कुराहरू जस्तै तिम्रो एउटा ब्लकलाई हाँडा घिसार्यो ठीक छ ब्लक घिसार्दै हामीले लगाउने फोर्स चाहिँ के भयो द्याट इज अ टर्क लिनियरली बुझ्दा यो अनि यहाँ पुग्यो नि मानव 2 मिटर ट्राभल गर्यो भने मैले यहाँबाट यहाँ पुर्याउँदा कति काम गरे त द्याट इज द द्याट इज द के द द्याट इज द वर्क डन ठीक छ सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि वर्क डन भनेको चाहिँ यसलाई टर्न गर्नलाई सर्टेन एंगलमा टर्न गर्न कति हामीले काम गर्नु द्याट इज कल्ड वर्क डन है त अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो टाउ थियो नि अहिले हामीले पत्ता लगाएको टाउ अनि त्यस पछाडि गएर अब सर्टेन एंगल छ भने जस्तै हामीले वर्क डन निकाल्ने फर्मुला के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्थ्यो नि त्यसै गरेर अब हामीले स्मल वर्क डन निकाल्न छ भने मैले के गर्छु त त्यसको टर्क इन्टु यसको स्मल डिस्प्लेसमेन्ट गर्छु कहिले चाहिँ कुरा बुझ्यो जस्तै फोर्स इन्टु डिस्प्लेसमेन्ट वर्क डन दिन्थ्यो भने अहिले मेरो काम के छ भन्दा टर्कले थीटा डेल्टा थीटा ट्राभल गर्नु छ नि त सो मैले के गर्दै यसमा टर्क इन्टु डेल्टा थीटा गर्दिएँ अनि टाउ यो टर्क भनेको टाउ भनेको के हो एमबी साइन थीटा मैले सुरुमा पढाएको थिएँ नि एमबी साइन थीटा लगाइदिएँ कि डी थीटाको डी थीटा यहाँ छ अब मानौँ यो चाहिँ सुरुमा 30 डिग्रीमा थियो ठीक छ त्यसलाई मैले रोटेट गरेर अब 60 डिग्रीमा लाँदाखेरि मैले कति काम गर्नु पर्ला भनेर सोधेको क्वेसन अब भने के फर्मुला लगाउने भन्दाखेरि यो स्मल वर्क डन गर्नलाई हामीले जहिले पनि फिजिक्सको डेरिभेसन गर्दा के गर्छौँ जहिले सर्टेन एउटा लिन्छौँ हैन त्यसलाई इन्टिग्रेट गर्छौँ इन्टिग्रेसनको अर्थ के हो भन्दाखेरि जस्तै तिमी पुरै नाप्नु पर्दैन के ठीक छ तिमी यति नाप्छौ अनि यहाँदेखि यहाँसम्म नाप्दाखेरि यति आउँछ भने यहाँसम्म यहाँ नाप्दा नि यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले इन्टिग्रेट गर्यो नि यो टोटल्ली यसलाई इक्वल हुन्छ हामीले बुझ्छौँ के जोड्छौँ कि हामीले इन्टिग्रेसनको अर्थ त्यो सो वर्क डन इन डिस्प्लेसिङ द डाइपोल फ्रम θ1 टु θ2 निकाल्नलाई के भयो त हामीले यसलाई इन्टिग्रेट गर्दियौँ कि θ1 देखि θ2 सम्म अनि त्यसको फर्मुला के आयो त mb cos θ1 minus cos θ2 आयो कुरा बुझेन र त्यस पछाडि गएर अब यही फर्मुलाको अर्को रूप हो यो चाहिँ अब त्यसो भए मैले इक्विलिब्रियम त 0 भयो नि इक्विलिब्रियम त 0 हो नि 0 बाट मैले सर्टेन एंगलमा लान परेको भए चाहिँ कति लाग्थ्यो त वर्क डन भनेर सोध्यो अब θ1 मा मैले 0 राख्ने के हुन्छ θ1 मा मैले 0 राख्ने के हो cos 0 आयो cos 0 भनेको कति 1 हो कि हैन सो 1 आयो अब हामीलाई θ2 चाहिँ कति भयो θ भयो कि अघि θ1 देखि θ2 लानु पर्ने थियो अहिले चाहिँ हाम्रो θ देखि 0 देखि θ लानु पर्ने छ सो हामीले जहाँनिर यो θ1 चाहिँ त्यहाँ के राख्यौं हामीले 0 राख्यौं त 1 आयो र θ2 चाहिँ के आयो यसमा θ आयो के कुरा बुझेनौ बुझ्यो नि हो
केसेसमा बुझे सर यो फर्मुला मैले बुझाएँ जस्ट यो चाहिँ के भन्दा सानो एंगलमा डिस्प्लेस हुँदा यदि चाहिन्छ सर एकचोटि सर र भनिदिनु न ल सर सुन है के भन्दाखेरि सानो एंगलमा डिस्प्लेस हुनलाई चाहिँ हामीलाई dw यो के भयो त mb sin थीटा d थीटा भयो अब हामीलाई थीटा 1 देखि थीटा 2 मा डिस्प्लेस गर्नको लागि चाहिँ कति काम गर्नु पर्ला भन्ने फर्मुला चाहिँ के हो त mb cos थीटा 1 माइनस cos थीटा 2 भयो के अनि त्यही फर्मुलाको एउटा केस चाहिँ के हो भन्दाखेरि इक्विलिब्रियमबाट कुनै एंगलमा जान कति लाग्ला त भन्दाखेरि त्यो 0 देखि कतिमा गए जस्तो भयो थीटामा गए जस्तो भयो नि त थीटा 1 चाहिँ के भयो अहिले 0 भयो थीटा 2 के भयो यसमा थीटा भयो के अनि हामीले के गर्छौं थीटा 1 मा चाहिँ 0 राख्यौं त्यसै कारणले 1 आयो यसमा र थीटा 2 मा के राख्यौं थीटा राख्यौं जस कारणले यसमा के आयो त थीटा आयो सो फर्मुला के भयो mb 1 माइनस cos थीटा भयो एउटा यो सारै नै सारा म एउटा एक्जाम्पल दिन्छु त्यसपछि सकाउँछु क्लास अनि बुझ्छु तिमीले सार्यो सारी सर यस सर जस्तै यता रे एक्जाम्पल है यता रे जस्तै मलाई के गर्नु पर्यो भन्दा यो चुम्बक छ यो चुम्बकलाई चाहिँ मैले कति भनौं अब 90 देखि 0 मा लानु पर्यो भने मैले कति ओटन गर्नु पर्ला सो mb हाम्रो फर्मुला मेन फर्मुला के हो cos थीटा 1 माइनस cos थीटा 2 ठीक छ सो म के गर्छु भन्दाखेरि यसमा 0 हो नि त सुरुमा 90 हो नि त सो कति आयो त cos 90 माइनस कति भयो त cos 0 भयो के cos 90 भनेको कति हो 0 यो भनेको कति हो 1 सो कति आयो त माइनस mb लाग्नु रहेछ भनेपछि 90 बाट 0 मा लान मलाई कति ओटन गर्नुपर्ने रहेछ त माइनस mb ओटन गर्नुपर्ने रहेछ सिमिलरली मैले 60 देखि 0 मा लानु पर्ने भयो थीटा 1 कति भयो यसमा 60 थीटा 2 कति भयो 0 भयो सो के कति भयो त mb cos 60 माइनस कति भयो यसमा cos 0 भयो के cos 60 भनेको कति हो 1/2 यो भनेको कति हो 1 सो कति आयो त माइनस 1/2 आयो त्यो भनेको कति आयो माइनस mb/2 आयो बुझ्यो यो सबले सो हामीलाई ओक्डन निकाल्न खाली फर्मुला के हो भन्दाखेरि चुम्बकलाई घुमाउने कसले टर्कले तर घुमाउँदा कति काम भयो भन्ने कुरा चाहिँ के हो त ओक्डन निकाल्ने फर्मुला हो के कुरा बुझ्यो बुझ्यो सर यस सर कहिलेकहिले हामीलाई एउटा कुरा याद गरौँ मैले अस्ति वर्क एनर्जी थ्योरम पढाएको थिएँ त्यसमा एउटा कुरा मैले भनेको थिएँ वर्क एनर्जी थ्योरमले के भन्छ भन्दाखेरि के भन्छ चेन्ज इन काइनेटिक एनर्जी भनेको के हो ओक्डन हो नि सो कहिलेकहिले हामीलाई एक्जाममा ओक्डन नसोधिकन डाइरेक्ट चेन्ज इन काइनेटिक एनर्जी सोध्न सक्छ के त्यो भनेको के सोधेको हामीले ओक्डन नै सोधेको हो नि बुझ्नु पर्यो कुरा बुझ्यो त्यो अहिले जुन थीटा यस्तो अहिले चाहिँ थीटा के हो भन्दाखेरि रोटेटको आधारमा हो के ठीक छ पहिला यति एंगल बनाएर थियो उसँग म्याग्नेटिक फिल्डसँग अनि अब कति बनायो एंगल त्यो चाहिँ रोटेसन भयो नि त अहिले जस्तै एउटा क्वेशन गरौँ अनि सकाउँछु क्लास है यो पछि हाम्रो कुन सरको क्लास छ आउनु भएको नै जुलोजी सर बराबर ब्रेक हो ए ल एउटा क्वेशन दिइहालेँ लास्ट है त्यसपछि तिमीलाई बोर त भएको नि बोर भयो भने भन म अफ गरिदिन्छु एउटा क्वेशन छैन सर भएको छैन सर मध्य भइरहेको बात छैन सर ओके लास्ट क्वेशन मजा आइरहेको of magnetic moment m is revolved end for end in a uniform magnetic field b the change in kinetic हामीलाई थाहा छ यो यसले सोधेको ओक्डन नै सोधेको तर हामीलाई अर्को भाषामा सोधेको मात्र हो के चेन्ज इन काइनेटिक एनर्जी भनेको ओक्डन नै सोधेको है चेन्ज इन काइनेटिक एनर्जी अफ द म्याग्नेट will be कति अप्सन ए 4mb mb 3mb अथवा के भ्यालु दिनु न 4 1 2 ल 2 राख्नु 2mb राख्नु ल यदि गरौँ अनि सकाइदिउँ इन्ड टु इन्ड भनेको
जस्तै यो सुरुमा थियो नि यसरी बस्छ नि यो चाहिँ 0 भयो यसलाई हामीले घुमायो भने यो इनबाट घुमाएर यहाँ पुर्याइदियो जसमा यो यतापट्टि कालो लाहा भनौँ है अब यसलाई अर्को इनमा पुर्याउन के गर्नु पर्यो यो कालो उतापट्टि पुग्नु पर्यो के अब कति भयो त्यो यो यहाँबाट हेर्दा त कति भयो 180 भयो नि त सो यसको चेन्ज हामीले कहाँबाट चेन्ज गर्ने बेला 0 बाट 180 मा चेन्ज गरेको भनेको है इन्टु इन फर इन्ट भनेको चाहिँ के हो त हामीले 0 देखि कतिमा लिएर गएको हो 180 मा लिएर गएको है ल अब गर्न सक्छौ गर त कति आउँछ आन्सर ओके 2 MB गुड है 2 MB अब मैले फेरि यसलाई भनिदिइहाल्छु हामीलाई एम दिएको छ म्याग्नेटिक मोमेन्ट यसको अनि इन्टु इन भनेको छ जस कारणले हामीलाई थाहा भयो कि यो 0 देखि 180 मा गएको रहेछ सो यसो θ1 कति भयो 0 θ2 कति भयो 180 भयो अब हामीले चेन्ज इन काइनेटिक सोधे अब एक्जाममा त दिमाग हाम्रो चल्दैन है अब चेन्ज इन काइनेटिक ओ हामीले ओग्डन पढेको चेन्ज इन काइनेटिक सोध्यो भन्ने हुन्छ तर त्यसले सोधेको के हो ओग्डन नै हो सो ओग्डन निकाल्ने फर्मुला के हो mb cos θ1 minus cos θ2 mb cos 0 minus cos 180 cos 0 भनेको कति हो 1 अनि cos 180 भनेको -1 1 minus 1 भनेको कति भयो त 2 सो कति आयो 2 MB आन्सर कति आयो डी क्लियर यस सर ल यस सर बुझ्यो नि सो म हल्का आज के पढायो भन्छु त्यसपछि सकाउँछु त सक्यो नि म खाना नम्बर भोक लाग्यो मलाई साह्रै हो एकछिन सर एकछिन ओके ल ल साह्रो साह्रो समाचार बन्द गर सर धेरै म्युट भएको छ सर बुझिरहेको छैन के ल ल ल मैले के बोले हैन अहिले तर यो अगाडिको साइड देखाउन मिल्दैन मेरोमा यो अन्डु सिस्टम छ के तीनचोटी भन्दा बढी अन्डु गर्न मिल्दैन म भनिदिन्छु अलिअलि है सभ्यता मगाए है ल अब मैले योलाई क्लिन गरे यसमा तिमीले इन्टरेक्ट गर्न सक्छु म तिमीलाई गरेछु अनावश्यक त नबोल मैले आज जम्मा 3टा कुरा मात्र पढाएँ जम्मा 3टा कुरा है फर्स्ट कुरा के पढाएँ भन्दाखेरि मैले टर्क पढाएँ टर्क निकाल्ने फर्मुला के हो एमबी अब यो मिनिमम कति बेला हुन्छ जब 0 हुन्छ म्याक्सिमम कति बेला हुन्छ यो 90 हुन्छ त्यसपछि सेकेन्ड के पढाएँ मैले भन्दाखेरि पोटेन्शियल एनर्जी पढाएँ पोटेन्शियल निकाल्ने फर्मुला के थियो -mb cos θ थियो यो मिनिमम कति बेला हुन्छ जब यो 0 हुन्छ 0 भनेको -mb हुन्छ यो कति बेला म्याक्सिमम हुन्छ जब 180 हुन्छ 180 भएपछि प्लस माइनस प्लस हुन्छ जस कारणले गर्दा यो कति बेला 0 हुन्छ जब cos थर्ड फर्मुला मैले के पढाएँ भन्दाखेरि ओग्डन निकाल्ने दैट इज mb cos θ1 minus cos θ2 भन्ने पढाएँ यो चाहिँ हामीले टर्क त हो तर काम कति गर्यो त्यो घुम्दाखेरिमा कति काम गर्नुपर्छ भन्ने कुरा चाहिँ निकाल्ने फर्मुला चाहिँ यो हो यो कति घुम्यो घुम्नलाई कति फोर्स चाहिन्छ भन्ने कुरा यो घुम्दा यो त्यही बसिरहँदा कति पोटेन्शियल एनर्जी फिल गर्यो भन्ने कुरा भयो यो चाहिँ के भन्दाखेरि घुम्दाखेरि कति यसले चाहिँ काम गर्यो भन्ने कुरा हो के कुरा बुझ्यो सो यति पढाएँ हामीले आज के पढाएँ मैले यति जम्मा 3टा कुरा पढाएँ आज ओके ल आज यति नै केही छ नजानेको यसमा आज नबुझेको केही छ भने भन अनि त्यस पछाडि म सकाउँछु